नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेक थ्रु। नागढुङ्गा सुरुङले नेपाललाई सुरुङको नयाँ युगमा पुर्याउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वास। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले सहमति पालना नगरेको एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको आरोप। बिना जानकारी पार्टीका सांसदहरूले देश बाहिर नजान एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देश। चिकित्सा शिक्षा जाँचबुज आयोगले कारवाही सिफारिस गरेकामाथि अनुसन्धान गर्न अख्तियारलाई शिक्षा मन्त्रालयको पत्र। सुप्रिम सहकारीको 1,80,00,000 रुपियाँ गोर्खा मिडिया ग्रुप मार्फत हालका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाममा आएको मिसिल अदालतमा पुग्यो। बर्खा अघि नै भूकम्प पीडितहरूलाई स्थायी आवासको व्यवस्था गर्न गृहमन्त्री रवि लामिछानेको निर्देश। सन्दीप लामिछानेलाई बलात्कार आरोप लगाउने युवतीको जन्म दर्ता सम्बन्धी कागजात झिकाउन उच्च अदालत पाठनको आदेश। कतारका सरकार प्रमुख अमित शेख तमिम बिन हमाद अल थानी अप्रिल 23 दुई दिने नेपाल भ्रमणको लागि आउँदै। नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफताब आलमको मुद्दाको पेशी स्थगित। राप्रपाको प्रदर्शनका क्रममा अश्रु ग्यास लागेर घाइते भएका ठाकुर प्रसाद डाङ्गीको मृत्यु सहित घोषणा गर्न माग। कोशी प्रदेश सरकार विरुद्ध नेकपा एमाले र नेकपा माओवादी केन्द्रले दर्ता गराए संकल्प प्रस्ताव। वैवाहिक बलात्कारको अभियोग लागेका न्यायाधीश भुवन गिरी पूर्वपक्षको लागि कारागार चलान। भारतमा लोकसभा निर्वाचन सुरु हुनै लाग्दा निर्वाचन आयोगले बरामद गर्यो 4,658 करोड भारू बराबरको नगद र मदिरा। एसिसी प्रिमियर कपमा हङकङलाई 2 विकेटले हराउँदै नेपाल एक खेल गाभै सेमी फाइनलमा प्रवेश। विस्तृत समाचारका लागि दैनिक नेपाल .com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।